जति पनि तपाईहरु यो मंगलबारे उर्लबारी मंगलबारे मा एउटा बेतेनी सिमसारमा तपाईहरु आउनु हुन्छ हैन तपाईलाई धेरै चीजहरु यहाँ नेर अनुभव गर्न सक्नुहुन्छ आफ्नो लाइफको इन्जॉय कस्तो हुन्छ त्यो तपाईले देख्न सक्नुहुन्छ अब यसमा चाहिँ अब यो तपाईहरुले अब सधैं कोही पनि पहिले नआउनु भएको होला त्यो पनि आउने कोसिस गर्नुस् हैन अनि आफ्नो पूरा लाइफ को इन्जॉय एक पटक लिने प्रयत्न गर्नुस् अब यो तपाईले हेर्दै जानुस् यो चाहिँ कति केजी हो बहिनी एक केजी ल नानी तिम्रो नाम के हो सेवारो हजुर सेवारो यो आज यो हाम्रो बेतेनी सिमसारमा आउनु भयो तपाईले यो कस्तो अनुभव भइराखे छ त यहाँ चाहिँ अब कस्तो रहेछ भन्दाखेरि अब यहाँ मनोरञ्जन गर्नको लागि चाहिँ यहाँ आउनु भएको सबै साथीहरुलाई चाहिँ एकदम रमणीय ठाउँ रहेछ हैन यहाँ जहाँ आउने इच्छुक मानवहरुले जति पनि अब रमाइलोको लागि चाहिँ आउँदाखेरि चाहिँ एकदम अब एउटा के भन्नु र अहिलेको यो अब के भन्नु युवाहरुको लागि चाहिँ एउटा भन्नु पर्यो हैन एउटा राम्रो रहेछ हैन अब भोलिको लागि सम्भावित एउटा राम्रो अब यहाँको जति पनि अब समुदायहरु हुनुहुन्छ अब यहाँले अब कसरी अगाडि बढाउनु हुन्छ उहाँहरुकै हातमा छ हैन अब तपाई सरी तपाई इलामदेखि आउनु भयो हैन अब अहिले यस्तो इलाममा यस्तो जग्गा कोही होला अहिले इलामको बारेमा त त्यो कुरा अलि भन्न मिल्दैन हैन अब र पनि अब एउटा सुगम स्थलको स्थान त्यो र अब यहाँ मिल्दैन त्यही पनि अब यहाँको लागि वातावरणको हिसाबले अब अलग होला तर पनि यो रमाइलो एउटा सिमसार क्षेत्रलाई चाहिँ यहाँ नेरी चाहिँ अब जे सब या पिकनिक खाने आउने सबै मानवहरुको लागि पनि अब एकदम राम्रै रहेछ हैन अब यहाँको अब टाइम कस्तो छ कतिसम्म बस्ने हो के हो हैन सो तपाईलाई थ्यांक यू ल नानी सोपाका तपाईको नाम के हो सरु हो अनि तपाईले सिमसारमा कति साल देखि बस्नु भएको छ वर्ष भयो यहाँ दुकान गर्नु भएको भयो नि धेरै भयो ल थ्यांक यू ओ झोरले भाइ झोरले तपाई यहाँ नेर हाम्रो सिमसारमा मासु काट्नु हुन्छ हैन अनि दिनमा चाहिँ कति वटा सुंगुर खतम हुन्छ लगभग 2टा 3टा हुन्छ 2टा खतम हुन्छ अनि केजीको चाहिँ कसरी बिक्री गर्नुहुन्छ 350 ओके थ्यांक यू अनि राम्रै छ नि हैन कमाई हजुर सो थ्यांक यू ल सेवारो सेवारो ल तपाईहरु हाम्रो सिमसारमा आउनु भयो हैन अनि तपाईहरुले यहाँ त कस्तो अनुभव गर्नु भयो त यहाँ त गुन्द्रीमा बसै छ अनुभव त अब यहाँ अब यो छुट्टै अनुभव भइराखेको छ अब यो के भन्नु हो अनि यो चाहिँ के हो त यो कोसेली यो कोसेली अब यो यहाँ खाएर उब्रेको यसो लाने चलन छ अब हामी त यता खायौं अब घरमा बस्नेलाई पनि अब आफ्नो स्वार्थ त पूरा भयो उनीहरुको पनि त यसो पूरा गर्दिनु पर्यो भनेर अलिअलि अनि तपाईहरु कहाँदेखि आउनु भयो त अहिले हामी त खायौ बच्चा बच्चीलाई चाहिँ अलिकति हैन तपाईहरु चाहिँ कहाँ देखि आउनु भयो त यहाँ नेर हामी त यहाँ स्थानीय स्थानीय ल सो थ्यांक यू नमस्कार बहिनी नमस्कार यो तपाई आलु चप बनाउँदै हुनुहुन्छ हजुर दिनमा कति कसरी बिक्री गर्नुहुन्छ दिनमा कतिको नै हुन्छ 4-5 सय ल 4-5 सय त धेरै हो नि कमाई यो एउटा परिवर्तित चुला हो हैन यहाँमा सेकुवा बन्छ चिजहरू यहाँ बन्न सक्छ यहाँनिर अब त्यो यस्तो होटलहरू छ यसा यो सिमसार सोल्टी खोला बग्छ सोल्टी खोला यसरी बगिराखेको छ सोल्टी खोलाकै किनारमा यहाँनिर एउटा सिमसार खानपिन स्थल भनौँ होइन एउटा होटल जस्तो थुप्रै थुप्रै होटलहरू तपाईँले देख्न सक्नुहुनेछ
यिनीहरू चाहिँ सिमसार यहाँ होटलको चाहिँ ड्युटीहरू हुनु यो ड्युटी गर्न जान्छ बसेर खाने यस्तो ठाउँ एउटा त्यो बनाइदेखि बनाइराखेको छ होइन अब यसरी यस्तो आफ्नो क्याबिन क्याबिन छ क्याबिन क्याबिन बनाउन सक्नुहुन्छ तपाईँहरू लुङ्गा सेवारो सेवारो लुङ्गा तपाईँहरू कहाँदेखि आउनुभयो हामी दमकबाट आएको दमकदेखि आउनुभयो हजुर यो अब यहाँ हाम्रो बेतेनी सिमसारमा आउनुभयो होइन तपाईँले कस्तो इन्जोय लिनुभयो त कस्तो अनुभव गर्नुभयो बताउनुहोस् न हामीलाई राम्रो लाग्यो होइन त्यहाँ खानपिन सबै राम्रो छ होटलहरू राम्रो छ होइन हामीले रमाइलो गऱ्यौँ बच्चाहरू लिएर आएको थियौँ बच्चाहरू पनि रमाइलो गऱ्यो हजुर त्यस्तै नै हो हामीलाई बहिनी तपाईँले कस्तो अनुभव गर्नुभयो हजुर त्यस्तै उहाँले भने जस्तै ल सो थ्याङ्क यू ल तपाईँहरूलाई नमस्कार भाइ नमस्कार नमस्कार ए तपाईँ कहाँदेखि आउनुभयो त यहाँनिर दमकबाट ओके यहाँनिर हाम्रो सिमसारमा आउनुभयो होइन तपाईँले कस्तो अनुभव गर्नुभयो यो कस्तो लाग्यो तपाईँहरूलाई सिमसार एकदम रमाइलो ठाउँ छ रमाइलो भइरहेछ ए रमाइलो तपाईँलाई एकदम झनै यहाँको खास चाहिँ के चाहिँ तपाईँले मन पर्यो भुटेको मासु या तोङ्बा सबै थियो सबै ओके थ्याङ्क यू नानी नमस्कार तपाईँ कहाँदेखि आउनुभयो विराटचोकदेखि तपाईँले यो विराटचोकदेखि यहाँसम्म आउनुभयो तपाईँले कस्तो अनुभव गर्नुभयो यहाँ हाम्रो मङ्गलबारी सिमसार बेतेनी सिमसार एकदम रमाइलो अनि यहाँनिर चाहिँ घुम्नलाई पनि एकदम खुल्ला ठाउँ हजुर बसेर खानको लागि पनि एकदम रमाइलो हजुर अनि फोटो खिच्न घुम्न हजुर गर्न होइन यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम खुल्ला होइन सुन्दर शान्त यस्तो लाग्यो राम्रो तपाईँको नाम चाहिँ के पर्यो नि सरु शिवा हो सरु शिवा ओ थ्याङ्क यू ल नानी ल सो मच थ्याङ्क यू यस्तो छ यहाँ सिमसार क्षेत्रको होटलहरू होइन होटल भन्नाले एउटा नेचुरल होटल छ एकदम व्यवस्थित ठाउँ बनाएको छ यहाँनिर होइन यो टुरिस्टहरू आउनुको लागि एकदम नानी सेवारो तपाईँलाई नि कस्तो लाग्यो त एकदम रमाइलो लागिरहेछ राम्रो ठाउँ छ राम्रो ठाउँ छ रमाइलो फोटो खिच्न राम्रो छ सेल्फी लिन सकिन्छ तोङ्बा खान सकिन्छ ल सो थ्याङ्क यू यहाँनिर आपतकालीन मुस्किल परेको खण्डमा लेडिज टोइलेट र जेन्ट्स टोइलेटको व्यवस्था पनि गरिएको छ यहाँ आँखाले नपुग्ने गरी यत्रो ठुलो पोखरी छ तपाईँहरू यहाँ आएर बहुत इन्जोय लिन सक्नुहुनेछ यहाँसम्म आएर यहाँको छोटो भ्लग म तपाईँलाई यहाँनिर समाप्त गर्न चाहन्छु होइन तपाईँहरूले यो जति पनि यो भिडियो तपाईँहरू हेर्नुहुन्छ यो बेतेनी सिमसारलाई तपाईँहरू सम्झेर मनमुटुमा राखेर आउने प्रयत्न गर्नुहोस् आउने प्रयत्न गर्नुहोस् होइन तब तपाईँलाई धेरै राम्रो इन्जोयमेन्ट मिल्न सक्नुहुन्छ यहाँको भुटुवामा सुँगुरको मासु सेकुवा सुँगुरको मासु कुखुराको मासु तोङ्बा इत्यादि तपाईँहरू पाउन सक्नुहुनेछ सो धन्यवाद सल्युट म लौरे हुनुको कारणले सल्युट है तपाईँहरूलाई